नेपाल कृषि प्रधान देश हो। नेपालका दुई तिहाई भन्दा बढी जनता कृषि पेशामा आश्रित छन्। कुल ग्राहस्थ उत्पादनको करिब 30% योगदान कृषि क्षेत्रको रहेको छ। कृषि उत्पादन बढाउन सिंचाईको महत्त्वपूर्ण भूमिका हुन्छ। नेपालमा 41 लाख हेक्टर जमिन खेती योग्य छ। त्यसमध्ये 10 लाख हेक्टर खेती योग्य जमिन सिंचाई सुविधाको अभावमा बाँझै बस्ने गरेको छ। त्यसबाहेक पनि 14 लाख हेक्टर जमिनमा पर्याप्त सिंचाई सुविधा उपलब्ध छैन। यही वास्तविकतालाई मध्यनजर गर्दै सरकारले सिंचाई सुविधा विस्तारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सिंचाई आयोजनाले समय समयमा कृषकलाई उत्पादन वृद्धिका लागि विभिन्न किसिमका तालिम, भ्रमण तथा शिक्षा प्रदान गर्दै आएका छन्। त्यसमध्येको एक हो सुनसरी मोरङ सिंचाई आयोजना। पूर्वी तराईका दुई उर्वर जिल्ला हुन् सुनसरी र मोरङ। यही भूमिको उर्वरा बढाउने काम गरेको छ सुनसरी मोरङ सिंचाई आयोजनाले। आयोजनाले सुनसरी र मोरङ जिल्लाको करिब 68,000 हेक्टर जमिन सिंचित गर्दै आएको छ। आयोजनाको स्रोत सप्तकोशी नदी हो। सुनसरीको चतरामा बाँध बनाएर सप्तकोशीको पानीलाई सुनसरी र मोरङका खेतीयोग्य जमिनमा पुर्याइएको छ। सुनसरीको चतरामा रहेको यो आयोजनाको मुख्य नहरमा 1 सेकेन्डमा 60 क्युसेक पानी सप्तकोशी नदीबाट ल्याउन सक्ने क्षमता रहेको छ। त्यो पानीलाई नहर तथा शाखा नहर बनाएर खेतबारीमा पुर्याइएको छ। सुनसरी मोरङ सिंचाई आयोजनाको शाखा नहर मध्ये एउटा हो रामगञ्ज शाखा। त्यो नहरको कुल लम्बाई 11.6 किलोमिटर रहेको छ। यो सुनसरी जिल्लामा पर्छ। यस शाखा नहरबाट सुनसरीका तत्कालीन गाविस खनार, मधेली, सोनापुर, दुहबी, सिमरिया, भडौल, तनमुना, पूर्वकुशा, रामगञ्ज, सिनवारी र मधुवनमा सिंचाई सेवा उपलब्ध छ। सुनसरीका 10 गाविसमा मात्रै 6,887 हेक्टर जमिनमा यो आयोजनाबाट सिंचाई सुविधा पुगेको छ। रामगञ्ज शाखा नहरमा कमान्ड एरियाको निम्ति 6 डाइरेक्टरी टर्सरी र 5 सब सेकेन्डरी रहेका छन्। रामगञ्ज शाखा नहरको बाँधसँगै आयोजनाले 9 मिटर लम्बाई, 6 मिटर चौडाइको आरसिसी पुल पनि बनाएको छ। यसले स्थानीयवासीलाई यातायात सुविधा सहज बनाएको छ। धेरै वर्ष पहिलेदेखि त्यो नहरहरू सिल्डहरू जमेको अनि भत्किएको होइन, अब भत्किँदाखेरि पानी बढी खोल्यो भने ओभरफ्लो भएर जाने होइन, त्यो गर्दा पनि कम कम पानी दिने र सिल्ट जमेको कारणले उही मुखबाटै कम पानी दिने र किसानहरूलाई पानी नपुग्ने, र अर्को तपाईँको यो 15-20 वर्षदेखि यो नहरहरूको मर्मत भइराखेको थिएन, त्यसले गर्दा किसानहरूले पानी चाहिँ पाउँदैनथ्यो। अहिले तपाईँको शाखा प्रशाखाहरू पोहोर साल नै तपाईँको सिल्टहरू साफ भइसक्यो र अब वाटर कोर्स मात्रै बाँकी छ, यसपालिदेखि त्यो काम सुरु हुँदैछ। त्यसले गर्दा के भयो भने शाखामा चाहिँ पानी आउँथ्यो
अनि त्यसपछि प्रशाखाहरूमा पानी नगएपछि सिल्टीको कारणले थोरै थोरै पानी जाने अनि पुछारको किसानहरूलाई चाहिँ पानी नपुग्ने अवस्था थियो भने पुरै साल सिल्टहरू साफ गरेर तपाईँको प्रशाखाहरूमा प्राय पुछारमा अलिअलि पुगेन नभए तपाईँको पुछारसम्म पुछार त पुग्न पाएन पोहोर साल पनि र वाटर कोर्सहरू धेरै बिग्रिएको भत्किएको कारणले वाटर कोर्समा पानी अहिलेसम्म पनि धेरै वाटर कोर्सहरू बिग्रिएको कारणले वाटर कोर्समा पानी जान पाएको छैन र किसानहरूले पानी त्यति पुरै पाइराखेको छैन र यदि त्यो वाटर कोर्सहरू बन्यो भने किसानले पानी पाउँछ दुई बाली लगाउँथ्यो धानकै पनि दुई बाली लगाउँथ्यो होइन अब त्यो पानी अहिले नभएको कारणले अब जस्तो दुई पानी चाहिँ पर्याप्त भयो भने जस्तो मकै खेती गर्न सक्छ अब यो सिजनमा नभएपछि मकै खेती किसानहरूले गरिरहेको छैन तलमा अलिअलि त बोरिङ सोरिङको हिसाबले गर्छ त्योसँग सरोकारै भएन होइन र पानी यदि दियो भने एउटा चाहिँ फसल धान चाहिँ दुई बाली लगाउँछ किसानले बिचमा पहिले 10-15 वर्ष पहिले लगाएको पनि हो रामगञ्ज शाखाबाट वितरित पानीले यस क्षेत्रका वर्षे तथा हिउँदे बालीका लागि सिंचाइ सुविधाको व्यवस्थापन हुँदै आएको छ बर्सातमा पानी परे पनि माघ बमोजिम नहुने तथा हिउँदमा त नहरमा पर्याप्त पानी नहुने अवस्था छ यस्तो बेलामा चुहावट नियन्त्रण तथा आलोपालो प्रणालीबाट पानीको भरपूर सदुपयोगमा रामगञ्ज शाखाले विशेष पहल र सक्रियता देखाउँदै आएको छ त्यसबाट यस क्षेत्रका कृषकलाई कृषि उत्पादनमा निकै सहयोग पुगेको छ रामगञ्ज शाखाले सिंचाई व्यवस्थापन सँगै सामुदायिक हितका काम पनि गर्दै आएको छ जल उपभोक्ता समन्वय समिति मार्फत सामाजिक तथा आर्थिक उपार्जनका काम हुँदै आएका छन् कृषि कार्यक्रमको लागि चाहिँ अब जिल्ला कृषि विकास कार्यालयमा आइडब्लुआरएमसीको कम्पोनेन्ट डी अन्तर्गत कार्यक्रम आउने हुनाले अब त्यो अरू अन्य कृषिका कार्यक्रमहरू चाहिँ जिल्ला कृषि विकास कार्यालय मार्फत सञ्चालन हुन्छ यहाँ र हामीले योजनाको तर्फबाट गर्नुपर्ने चाहिँ संस्थागत विकासका कार्यक्रमहरू चाहिँ साल बसाली रूपमा यहाँ समितिहरूलाई हामीले दिइराखेको छौँ तालिम बस्तीहरू 9 शाखा समितिबाट नै मूल समिति समन्वय समिति गठन भएको हो यहाँ र यो कार्यक्रम ल्याउन चाहिँ हामीले 3 परामर्श बैठक सञ्चालन गरेका थियौँ पहिलो परामर्श बैठक मूल समितिसँग गऱ्यौँ र उहाँहरूबाट चाहिँ कार्यक्रमप्रति प्रतिबद्धता लियौँ हामीले र त्यस पछाडि दोस्रो परामर्श बैठक सञ्चालन गर्नको लागि यही शाखाभित्रकै 28 चाहिँ हामीले सेलेक्सन गरेर उहाँहरूलाई 2 ओरिएन्टेसन दिएर शाखा समितिबाट चाहिँ हामीले दोस्रो परामर्श बैठक सञ्चालन गरेर प्रतिबद्धता लिएका थियौँ र तेस्रो परामर्श बैठक चाहिँ 71 असार 4 चाहिँ सबै यहाँका उपभोक्ताहरूलाई जम्मा पारेर यहाँ भलुवाको स्कुल एउटा फिल्ड छ फुटबल मैदान त्यहाँ चाहिँ एउटा ठुलो कार्यक्रम आयोजना गरेर सिँचाइ विभागका तत्कालीन महानिर्देशक माधव देलवासे र यस शाखाका अध्यक्ष टेकचन्द विश्वासबाट चाहिँ सम्झौता पत्रमा हस्तान्तरण गरेर त्यो दिनदेखि विधिवत रूपमा यो कार्यक्रम लागू गरेका हौँ र यो संस्थामा चाहिँ अब अहिले उहाँहरूको चाहिँ चुनावी प्रक्रियामा जानुभएको छ म्याच सकिएर र अहिले सिँचाइ सेवा शुल्क उठाउने कार्यक्रम भइरहेको छ र 15-16 टर्सरीमा वाटर कोर्समा चाहिँ चुनाव पनि भइसकेको छ उहाँहरूको र अब यो अहिले चुनाव हुन चाहिँ अब केही दिन लाग्ने भयो यो स्थानीय निकायको चुनावले गर्दाखेरि उहाँहरू त्यसैमा अलमली राख्नु भएको छ रामगञ्ज जल उपभोक्ता समन्वय समितिको निम्ति साबिकको भलुवा गाविस वडा नम्बर 3 तथा हाल दुहवी नगरपालिका वडा नम्बर 7 दुई तले भवन निर्माण गरिएको छ नहरको सञ्चालन तथा समन्वयका काम समितिले यही कार्यालयबाट गर्दछ नहर व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने जल उपभोक्ता समितिले विश्व ब्याङ्कको सहयोगमा सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाको सहयोगमा यो भवन बनाएको हो
नहर पुरिदै जाने र भत्किने जस्तो समस्याप्रति पनि रामगञ्ज शाखाले ध्यान पुर्याएको छ। पानी सँगै आउने बालुवा तथा झार पलाएर नहरको उचाइ बढ्दै जाने भएपछि खेतबारीसम्म पानी पुग्ने क्रममा अवरोध आउने गर्दछ। रामगञ्ज शाखाले त्यसतर्फ पनि पर्याप्त ध्यान दिँदै आएको छ। विश्व ब्याङ्कको सहयोगमा सञ्चालित आइडब्ल्युआरएमपी कार्यक्रमबाट मर्मत, सरसफाई तथा पुननिर्माणको काम हुँदै आएको छ। अहिले एसएसएनडीको निर्माण कार्य भइराखेको छ लैलिङ, अहिले पिसिसी भइराखेको छ, त्यस पछाडि आरआरसिसी हुन्छ। तपाईँको 492 मिटर छ, तर हामीले चाहिँ पानीको पनि फोकस दिनुपर्छ किसानहरूलाई, त्यही भएर चाहिँ आधी चाहिँ सकौँ र त्यस पछाडि पानी चाहिँ चलाउँ, हाम्रो चाहिँ त्यो बढी त्यसमा चाहिँ बढी फोकस छ। हाम्रो एसएसटिएनडीको छेउमा चाहिँ एउटा खोला जस्तो ड्रेन गएको छ, त्यसले चाहिँ एउटा सिस्टमलाई ब्याङ्कलाई धक्का दिन्छ भनेर चाहिँ त्यो चाहिँ तपाईँको लेलिङ गर्नुपर्छ भनेर त्यो चाहिँ हाम्रो मान्यता हो। हाम्रो रामगञ्ज शाखामा 9 सिस्टम छ, सिस्टम चाहिँ त्यो 9 सिस्टममा पनि तपाईँको कार्य भइराखेको छ, निर्माण कार्य भइराखेको छ। आयोजनाले सुनसरी मोरङका कृषकलाई आर्थिक उन्नतिमा ठूलो टेवा दिएको छ। रामगञ्ज शाखाबाट मात्रै हजारौं कृषक लाभान्वित भएका छन्। नहरका कारण खेतीबालीमा उब्जनी बढेका कारण उनीहरूको आर्थिक स्थिति सुदृढ बनेको छ। आयोजना नहुँदो हो त धेरै किसानको खेतीबालीबाट आय आर्जन न्यून हुने थियो। त्यसैले यो आयोजना यस क्षेत्रको आर्थिक विकासका लागि मेरुदण्ड बनेको छ, कृषकको भरोसा भएको छ। नहर नआउनुभन्दा पहिला उत्पादन कमी थियो, नहर आइसकेपछि उत्पादनमा वृद्धि भयो। नत्र पहिला 1 15 धान खेती हुन्थ्यो, 5 जति हाम्रो बाँझै रहन्थ्यो, के अरे वर्षाको खेती। पहिलाको भन्दा अहिले अलिकति राम्रो भयो, पानीले यो नहरको पानी सिँचाइले गर्दा थोरै बढी हुन आँटेको हो। धानपछि करेसा खेतीहरू, तरकारी खेतीहरू, कोपी, तपाईँको भन्टा, भिन्डीहरू, अलिक महँगो खालेको सागसब्जीहरू, दुबी बजार नजिक भयो, विराटनगर नजिक भएको कारणले हामी त्यो तरकारी खेती बढी गरेर आय आर्जन बढाइ बढी ल्याउन खोजेको हो। यो कृषक समूहबाट, कृषि विकास समूहकोबाट भेटनेरी जुन कृषि समूहका हामीलाई बेला बेलामा तालिम पनि दिइराखेको छ। सिंचाईको समुचित व्यवस्थापन सरकारको प्राथमिकतामा परेको छ, यसका लागि विभिन्न दात्री निकायले सहयोगको हात फैलाएका छन्। त्यसमध्येको विश्व ब्याङ्कले नेपालमा सिंचाइ विस्तार र व्यवस्थापनमा सहयोग गर्दै आएको छ। सिंचाइ विभाग अन्तर्गतको आइडब्ल्युआरएमपी सिंचाइ विभाग अन्तर्गतको सिंचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले नेपालमा सञ्चालित सिंचाइका लागि निर्मित नहरहरूको निर्माण, प्रवर्धन र सम्भार गर्दै आएको छ। उसले कृषकहरूलाई सिपमूलक तालिम
कृषि बालीको अवलोकन तथा क्षमता वृद्धि एवं उपभोक्ता समितिहरूलाई व्यवस्थापन र परिचालन समेत गर्दै आएको छ। यस्ता आयोजनाहरूले सिंचाई सँगै नेपाली किसानमा सचेतना एवं क्षमता वृद्धि पनि गरेको छ।